Garrulous podcast. Okay, let's talk about our nationality. Let's talk about our identity as a Nepalese citizen. Let's assume, what if someone said, I'm a Nepalese citizen, but I'm not proud to be from Nepal. अब obviously कसैले आफूलाई नेपाली नागरिक भनेर चिनाउँछ भने that person is from Nepal. तर मैले त्यो स्टेटमेन्ट चाहिँ किन त्यसरी फ्रेज गरेको भन्दाखेरि चाहिँ I also want you to assume कि जसले त्यो स्टेटमेन्ट भन्नु छ नि त्यो मान्छे चाहिँ अहिले विदेशमा छ कि अनि यो प्रेमिसको सेकको लागि के गरौँ भने let's say it's a guy on a student visa. So a guy from Nepal who is in a foreign land on a student visa said, I am a Nepalese citizen, but I'm not proud to be from Nepal to a foreigner, while they were having a conversation. Since what he claimed was that he wasn't proud of his roots, which reflects Nepal in a negative way to a foreigner, under those contexts, is he a traitor? And is it right to say such a thing? And even though he said all those things, can he still be a patriot? And let's assume you were next to them while they were having the conversation, and the foreigner asked for your opinion on the matters, since you are also from Nepal. And if you had to choose a side, would you support the statement he just made, कि be against it, and why? मलाई चाहिँ धेरै जस्तो नेपालीहरूले चाहिँ प्राउड नै फिल गर्छु भन्छ जस्तो लाग्छ. So let's say someone said कि they are against this statement as they are indeed proud to be from Nepal. What are the things they might say to reflect that? First, it's the place where I was born, so of course I would be proud of it. Nepal is a beautiful country, surrounded by mountains and temples, hills, valleys. I was born in a small town tucked between the gorgeous mountains of the Himalayas and the lush jungles of the Terai. Since an early age, just you can be proud of her too. Just beautiful छ नेपाल. अब काठमाडौँकै कङ्क्रिट जङ्गल मात्रै हेरेर बस्यो भने त सायद राम्रो नलाग्ला, तर केटिएममा नि दरबार स्क्वायर र त्यसको वरिपरिको एरियाहरू त राम्रै छ, अब भिन्टेज टाइपको छ नि. अनि अझ काठमाडौँ बाहिर नै जाने भने त कति छ पोखरा हाम्रो सिटी अफ लेक्स भइहाल्यो, मनाङ छ, मुस्ताङ छ, बन्दीपुर छ, चितलाङ छ, जस्ट टन्डा छ ट्राभलको लागि डेस्टिनेसनहरू. त्यसैले ब्युटिफुल प्लेस छ भनौँ न नेपाल चाहिँ. अनि अर्को यो चाहिँ नेपालीहरूले भन्न नछुटाउने चाहिँ बुद्ध वाज बोर्न इन नेपाल. अनि संसारको 10 हाइएस्ट पिक्स मध्ये चाहिँ 8वटा चाहिँ नेपालमै पर्छ. अब अभियसली माउन्ट एभरेस्ट त्यसमा इन्क्लुड भइहाल्यो अनि नेपाल चाहिँ मल्टी इथनिसिटी र मल्टिकल्चरली इन्फ्युज्ड कन्ट्री हो कि, सानो देश भयो नि. नेपालको फ्ल्याग चाहिँ संसारमै सबैभन्दा युनिक छ. अर्को चाहिँ नेपाल हेज नेभर बिन कोलोनाइज्ड, इट हेज अलवेज रिमेन्ड अ सोभरेन नेसन. अनि अर्को चाहिँ बिर्सिला, इट्स द ल्यान्ड अफ द ब्रेभ गोर्खाज अहिले यति नै भनौँ न. सो इफ यु वर टु सपोर्ट दिस स्टेटमेन्ट मेड बाई द पर्सन अब रिजन्स खोज्नुभन्दा नि लेट्स सी इफ यु क्यान इन्भ्यालिडेट द प्रिभियस पोइन्ट्स किनकि त्यो त हामीले अब सानैदेखि पढ्दै आएको कुरा हो नि त, नेपालमा यो छ ऊ छ भन्ने कुरा त अब सुरुको के थियो, सुरुको टु बी प्राउड बिकज युआर बोर्न इन द कन्ट्री. इज इट नेसेसरी टु बी प्राउड फर द्याट रिजन? त्यो त एउटा कोइन्सिडेन्स जस्तो त हो नि. सो त्यसमा चाहिँ प्राउड हुनु चाहिँ अलिकति बेसलेस र नार्सिसिस्टिक नै हुन्छ भनौँ न. अब बुद्धको पनि त्यही कुरा नै हो उसको आमा बाउ अब अहिले नेपालको भूभागमा पर्ने एरियातिर बस्थे पहिला, त्यो हिसाबले गर्दा चाहिँ ऊ नेपालमा जन्मे जस्तो भयो. त्यसमा नि प्राउड हुनुपर्ने चाहिँ के छ र भने कि ल ठिक छ बुद्ध जन्मेर नेपालमा बुद्धिस्टको नम्बर धेरै भयो नि, ओके यु आर प्राउड अफ यर रिलिजन भन्थ्यो होला त्यही नि सबैजना बुद्धको प्रिचिङको फ्यानै छ भन्ने त के छ र. सर्टनली कसैलाई मन नपर्ला बुद्धलाई लाइट अफ एजिया भन्छ, तर आइम नट सो स्योर अबाउट द्याट. यो चाहिँ छुट्टै टपिकै बनाएर डिस्कस गर्न नि मिल्छ. सो अहिलेको लागि चाहिँ एभोइड गरौँ. जस्ट त्यो कुनै ठाउँमा जन्मेको छ भने त्यसमा त्यत्तिकै अटोमेटिकली प्राउड हुनुपर्ने चाहिँ केही छैन. एन्ड टु बी प्राउड अफ माउन्ट एभरेस्ट एन्ड अदर माउन्टेन्स माउन्ट एभरेस्ट हामीले बनाएको हो र त्यो त नेचरबाट प्रोभाइडेड कुरा हो नि.
हामीले केही बनाएको गरेको कुराको लागि पो प्राउड हुनु त होइन। अब बनाएको कुरामा प्राउड हुने भए चाहिँ मन्दिरहरू छ तन्न देशभरि भन्ला कसैले होइन। तर यो भन्छ नि अब मन्दिरहरू चाहिँ नेपालमा मात्र होइन नि त। जस्तै यो अब हाम्रै छिमेकी देशमा हेरौँ न होइन, इन्डियामा हेरौँ न, इन्डियामा नि के मन्दिरहरू कम छ र। त्यो त अब जुन देशमा जुन रिलिजन फलो गर्छ मान्छेहरूले त्यो अनुसार हो नि त हो नि। आई मिन अब यदि नेपालमा मुस्लिम धेरैहरू बस्ने भए सायद मस्जिदहरू धेरै हुन्थ्यो होला यहाँ। अब वेस्टर्न कन्ट्रीहरूमा हेर्ने हो भने चर्चहरू धेरै हुन्छ होइन। अब त्यो ठाउँ अनुसारको रिलिजन अनुसारको हुने हो नि त। अब त्यसमा मन्दिरहरू चाहिँ नेपालमा धेरै छ भनेर चाहिँ प्राउड हुनुपर्ने चाहिँ छैन, किनभने जुन रिलिजनको मान्छेहरू धेरै बस्छन् त्यो अनुसारै हुने हो। अब अर्को चाहिँ गोर्खास भनौँ न। अब गोर्खा सोल्जरहरू ब्रेभ हुन्छन् होला, आई एडमिट द्याट होइन। अब त्यसमा डाउट नगरौँ एकछिनलाई। ल अरू आर्मीभन्दा पनि राम्रो नै छ भनिदिउँ न। तर हामीले जुन गोर्खाली सोल्जरहरू भन्छौँ नि त्यो र नेपाली आर्मी भने त डिफ्रेन्ट हो नि। सिलेक्सन क्राइटेरिया नै डिफ्रेन्ट हुन्छ। अब पहिला चाहिँ अब अझ कास्ट बेस्ड हुन्थ्यो होइन त्यो गोर्खा आर्मीमा छिर्नलाई रिक्रुटमेन्ट प्रोसेसमा। अहिले पनि छ होला सायद, त आइएम नट स्योर होइन। तर पहिला चाहिँ एउटा सर्टन कास्टको लागि र सर्टन एरियाभित्रको मान्छेलाई मात्र छानेर लाग्थ्यो। त्यही नि त्यो गोर्खा आर्मीहरूले कहिले नि नेपाललाई सर्भ गर्ने हो नि त। उनीहरूले सर्भ गर्ने भने त्यो ब्रिटिसहरूलाई। अब इन्डियन आर्मीमा नि छ होला सायद है, गोर्खा बटालियन भनेर एउटा छुट्टै फोर्स छ होला। तर जस उनीहरू चाहिँ कहिले नि नेपालमा डिप्लोय हुने फोर्स चाहिँ होइन। उनीहरू भने अर्को देशको सोल्जर हो, नेपालको होइन। त्यही नि अहिले यो भनौँ न, अहिले संसार अलमोस्ट पिसफुल भएको बेलामा होइन यो गोर्खाजहरूले चाहिँ एक्सक्लुसिभली नेपाललाई नै सर्भ गर्छु भने नि के मतलब भयो र। किनभने सोल्जर्सहरूको प्रोफेसन भनेको यो त भ्याल्यु थाहा हुने वा यस हाइलाइटमा आउने भने त वार टाइममा हुने। अब अर्को चाहिँ यो नेभर कोलोनाइजवाला थियो होइन। यो नेभर कोलोनाइज चाहिँ अब अलिक ट्रिकी नै छ कि। मैले हिस्ट्री बुझेसम्म चाहिँ हामी कोलोनाइज नभएको भन्दा नि हामीलाई कोलोनाइज चाहिँ नगरे हो क्या। अब त्यही नि हामीले सर्टर पार्टहरू त लुज गरेको छ नि। अब कोलोनाइज नभए नि त्यो हामीले एङ्ग्लो नेपाल वार अगाडिको म्याप हेऱ्यो भने होइन देखिन्छ नि कहाँसम्म थियो नेपालको पहिलाको एरिया अनि अहिलेको यो रिसेन्ट बाउन्ड्री चाहिँ कहाँसम्म छ होइन। यो बारे नि छुट्टै डिस्कसन गर्नु मिल्छ क्या। अहिलेको लागि चाहिँ नेभर कोलोनाइज पनि आफ्नै स्ट्रेन्थले गर्दा भएको मानिदिउँ न होइन। अब सो यदि हामी कहिले कोलोनाइज नभएको त्यो हिसाबले त एज अ फ्री नेसन वी सुड हेभ प्रोस्पर्ड सुनर। अरू रेस्ट अफ द वर्ल्डभन्दा त सुनर हुनु पर्थ्यो नि त हाम्रो होइन। तर अहिले पनि नेपाल किन त उसो भए थर्ड वर्ल्ड कन्ट्रीमा गनिन्छ, डेभलपिङ नेसनमा गनिन्छ। सो यदि हामी आफ्नै स्ट्रेन्थले गर्दा चाहिँ कोलोनाइज नभएको भए चाहिँ त्यो क्वेसन चाहिँ उठाउन चाहिँ अलिक भ्यालिडै हुन्छ। त्यसैले नेभर कोलोनाइज भएर चाहिँ प्राउड हुनु पर्दैन, किनभने कहिले कोलोनाइज नभएको देशले जस्तो प्रस्पर हुन सकेन हामी। अर्को चाहिँ हाम्रो मल्टी एथनिक र मल्टिकल्चरल कन्ट्री हो भन्छ मान्छेहरूले। अब त्यो त के भनेर हाम्रो छिमेकी देश इन्डिया नि त्यही त हो नि होइन र। इट्स नट अ युनिक थिङ। अनि त्यही नै मलाई यो मल्टी एथनिक भन्छ भनेर प्राइड लिएको चाहिँ मन पर्दैन कि। किनभने मैले वेल एजुकेटेड मान्छेहरूले नि होइन त्यो नेपालको तराई भेगबाट आएको मान्छेहरूले रिगार्डलेस अफ एज भनौँ न भैया भनेको देखाएको छु कि। त्यो इन्डियाले नाकाबन्दी गरेको थियो नि 2015तिर। त्यो बेला धोती भनेर ठुल्ठुलो सोमा चिच्चाको पनि देखाएको छु कि पढेकै मान्छेले। रिसको अब मान्छेहरूले डिफेन्ड गर्दा त्यो बेला त टाइम त्यस्तै थियो, रिसको भएको मान्छेले जेनी भनिदिइहाल्छ नि। ओके त्यसो भए लेट्स अज्युम होइन दुईजना मान्छे छ क्या। एउटा चाहिँ तराईको आफूभन्दा एजेड अनि अर्को मान्छे चाहिँ भनौँ न पाहाडतिरको हामीभन्दा यङै भनौँ न। दुवैले चाहिँ अब चटपटेर पानीपुरी बेचिरहेको छ क्या, स्ट्यान्ड छ भनौँ न साइड बाई साइड। म यति चाहिँ अब ग्यारेन्टी दिन्छु होइन, म यदि त्यहाँ दिनभरि बस्यो भने त्यो तरेको मान्छेलाई छ नि त्यहाँ खाना आउने 99% मान्छेले भैया पानीपुरी बनाऊ त भनेर भन्छ होइन। अनि त्यही छेउको पाहाडबाट आएको मान्छेले कोमा खाने जानेले चाहिँ होइन 99%ले चाहिँ दाइ पानीपुरी बनाइदिनुहोस् त भन्छ क्या। अब यो कुरा उठायो भने मान्छेले भैया भने त हिन्दीमा दाइ भने जस्तै त हो नि भन्ला। हो त्यो वर्डको मिनिङ त्यही हो, मलाई पनि थाहा छ। तर कोही डार्क स्किन भयो भन्दैमा होइन आफूले ल्याङ्ग्वेजेस सिफ्ट हान्नु त पर्दैन नि। दाइ भने भए केही एक्स्ट्रा पैसा तिर्नु पर्दैन थियो होला त होइन। त्यही नि जतिसुकै एजेड होस् न त्यो मान्छे तराईको होइन 2 वर्षको बच्चा आयो नि
भइहाल्यो भन्छ क्या। रेस्पेक्ट भन्ने कुरै छैन क्या बोलीमा। अब रेस्पेक्ट इज अर्न भनेर कसैले चाहिँ त्यो बिहेभियरलाई डिफेन्ड गर्न खोज्छु भने चाहिँ होइन, म त्यस्तोलाई चाहिँ के सोध्न चाहन्छु भने यो क्राइटेरिया छ नि के त्यो थरेको मान्छेलाई मात्रै लागु हुने हो र? आफ्नो आमाबुवालाई के घरमा नामले बोलाउने गरेछ र? पहिला रेस्पेक्ट अर्न गर्नु अनि मतलब म आमा बुवा भन्छु भनेर। सो यो कुरा चाहिँ व्यवहारमा अलि राम्रोसँग नउतारेसम्म चाहिँ यो कुरामा प्राइड लिनु भने चाहिँ बेसलेसै छ भनौँ न। अनि अर्को फ्ल्याग युनिक छ। युनिक छ, एन्सियन्ट स्टाइलको फ्ल्याग हो, ट्रायङ्गुलर नै हुन्थ्यो पहिला। नेपालको मात्र होइन, पहिला यो इन्डियन सब कन्टिनेन्टमा सबैको ट्रायङ्गुलरै थियो भनौँ न। पछि उनीहरूले चाहिँ टाइमसँग अपडेट भएर आफ्नो रेक्ट्याङ्गुलर बनाए। नेपालले चाहिँ अपडेट गरेन, त्यति नै हो खासमा भएको चाहिँ। यो एन्सियन्ट भनेपछि चाहिँ एउटा कुरा याद आयो क्या, मैले यही प्रेमिस चाहिँ आफ्नो साथीबाट राखेको थिएँ कि। अनि उसले चाहिँ के भन्थ्यो भने चाहिँ वेन पिपल से दे आर प्राउड अफ देयर कन्ट्री दे डोन्ट नेसेसरली मिन होइन कि द्याट दे लभ देयर कन्ट्री एज अ प्लेस क्या, ठाउँलाई मन परायो होइन अरे। उसले चाहिँ के भन्थ्यो, हामीले चाहिँ कुन कुरामा प्राइड लिएर हुन्छौँ अरे भने चाहिँ हामीले चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ हामीले जुन पोइन्टमा चाहिँ नि त्यो पोइन्टसम्म पुग्नलाई जति दुःखहरू हाम्रो पुर्खाले झेलेको थियो नि, त्यो डिफिकल्टिजहरूलाई चाहिँ झेल्न सकेको कुरालाई लिएर चाहिँ हामी चाहिँ त्यो कुरामा चाहिँ प्राइड लिन्छौँ अरे। इट्स नट अबाउट प्लेस, इट्स अबाउट द डिफिकल्टिज पिपल ह्याड टु बी थ्रु। अब उसले यो पोइन्ट भन्दाखेरि चाहिँ होइन, नर्मली मान्छेहरूले जुन पोइन्ट भन्थे नि, अब त्यो बुद्ध माउन्ट एभरेस्टवाला, त्योभन्दा चाहिँ चित्त बुझ्दो नै थियो एन्सर। तर स्टिल के पुर्खा चाहिँ हाम्रो मात्र थिएन, पुर्खा त सबैको हुन्छ नि। सबको पुर्खाले गरेको दुःख नि उस्तो उस्तै नै त हो। अब हाम्रो पुर्खाले गरेको दुःख चाहिँ अलिक बेसी थियो भनेर चाहिँ कसैले सोध्छ भने चाहिँ त्यो चाहिँ गलत नै हुन्छ। आई क्यान अन्डरस्ट्यान्ड वाट यु मेन बाई द्याट होइन, आई रेस्पेक्ट द्याट एन्सर। तर के हाम्रो पुर्खाको चाहिँ एचिभमेन्ट नै बाँच्नु मात्र हो त? अरूको पुर्खाले जति ठुलो कुरा एकम्प्लिस गरे होस् न, हाम्रो पुर्खाको चाहिँ त्यही बाँच्नु नै एचिभमेन्ट थियो त। त्यही नि सबै कन्ट्रीको मान्छेहरू आफ्नो पुर्खाले गरेको काम लिएर प्राउड नै हुन्छ भन्ने नि केही छ र? अब भनौँ न, क्यान वी से द जर्मन्स आर प्राउड अफ द नाजी एन्सेस्टर्स जसले मिलियन्स अफ ज्युजलाई मारे? अनि क्यान वी से त्यो ब्ल्याक्सहरूलाई स्लेभ बनाउने अहिलेका अमेरिकन सरकार पुर्खाहरू सम्झेर होइन दे आर प्राउड? मेबी आइ एम नेट पिकिङ होइन हिस्टोरिकल इभेन्ट्सहरू, तर यिनीहरू नि सोच्नुपर्ने कुरा हो नि त। त्यो सानो छँदा आफ्नै आमाबुवाले गर्थे नि, फलानुको छोराले यस्तो गर्यो, फलानुको छोराले यस्तो गर्यो भनेर। अनि कि हामीले चाहिँ त्यही कुरा नि आफ्नो एन्सेस्टरमा आफ्नो पुर्खाहरूमा अप्लाई गर्न नमिल्ने? सो लेट्स एन्सर द प्रेमिस होइन, इज यु अ ट्रेडर? नो, आई डोन्ट थिङ्क सो। इफ हि इज होइन, देन मोस्ट अफ द प्राग्मेटिक थिङ्कर्स अफ दिस सोसाइटी आर वे। अनि इज इट राइट टु से सच अ थिङ? अब युजली मान्छेले चाहिँ भन्छन् नि, इफ यु डोन्ट हेभ एनिथिङ गुड टु से डोन्ट ओपन यर माउथ एट अल। तर स्टिल आई बिलिभ कि उसले भनेको कुरा चाहिँ उसको ओपिनियन हो, राइट भयो नि रङ भयो नि होइन, आफ्नो भ्यू प्रेजेन्ट गर्नु इट्स हिज राइट के। सो मेबी हि सुडन्ट हेभ सेड इट, तर हि ह्याड एभ्री राइट टु डु सो। अनि लास्ट वान चाहिँ क्यान स्टिल बी अ पेट्रियट? आई थिङ्क हि क्यान। बिङ अ पेट्रियट हेज नट मच टु डु विथ बिङ प्राउड के। मैले एनालाइज गरेको अनुसार चाहिँ सिन्स हि कल्स हिमसेल्फ अ नेपाली सिटिजन, हि हेज स्पेन्ड अ चङ्क अफ हिज लाइफ कि नेपाल के। अनि वेन यु स्पेन्ड एन इनर्मस अमाउन्ट अफ टाइम समवेयर होइन, यु विल इभेन्चुअली डेभलप इन्टेन्जिबल कनेक्सन्स विथ इट के। सो या हि मे नट बी अ नेसनलिस्ट होइन, तर यु क्यान सर्टनली बी अ पेट्रियट। मैले यो जुन एप्रोचले चाहिँ जस्टिफाई गर्न खोजेँ नि कि इट्स अल राइट नट टु बी प्राउड अफ यर रुट्स, त्यो कुरा चाहिँ एक्चुअली होइन ठिक होस् या गलतै होस्, तर त्यो एप्रोच चाहिँ खासमा ठिक थिएन क्या। किनकि क्वेसनले चाहिँ किन आफू प्राउड नभएको भनेर सोधेको थियो, प्राउड हुने मान्छे चाहिँ किन रङ छ भनेर चाहिँ प्रुभ गर्न होइन नि त। सो मेबी इट्स नट अ ब्याड थिङ टु बी प्राउड अफ यर कन्ट्री के। तर स्टिल होइन, इफ समवन इज भोकल अबाउट नट बिङ प्राउड अफ द रुट्स होइन, हामीले चाहिँ उसलाई किन त्यस्तो लागेको भनेर चाहिँ बुझ्न खोज्नुपर्छ कि। आई मिन त्यो प्रेमिस अनुसार विदेशमा छ होइन ऊ अहिले, मेबी नेपालमा इनफ युनिभर्सिटीहरू नभएर विदेश जानु परेर यहाँको एजुकेसन सिस्टमहरू एडुकेट नभएको देखेर चाहिँ उसलाई त्यो भने हो कि, मेबी नेपालमा हुने त्यो करप्सनलाई वाक्क लाएर उसले भने हो कि होइन, वा त्यो अघि हामीले मल्टी एथनिसिटीको कुरा गरेको थियौँ नि, सायद त्यही एथनिसिटीकै कारणले गर्दा भेदभाव
एक्सपिरियन्स गरे मान्छे पो हो कि ऊ होइन। त्यो अर्सोको पोइन्टमा चाहिँ म प्राउड छु भनेर भन्दा चाहिँ सायद म केही भन्दिनँ थिएँ होला होइन, कसैले मलाई फेस टु फेस त्यो एन्सर दियो भने। तर यो मल्टी एथेनिसिटीवाला कुरा छ नि, त्यो चाहिँ मलाई कहिले चित्तै बुझ्दैन कि। हुन्छ नि, त्यो त क्लियरली देखिरहेकै कुरा हो कि यो त। धेरै जस्तो त अझ हाइड पनि गर्नु खोज्दैनन् कि। सबभन्दा हाँस उठ्ने चाहिँ के भने त्यो दार्जिलिङतिर चाहिँ होइन हल्का फुल्का नेपाली बोल्ने मान्छेहरू हुन्छ नि, त्यो चाहिँ नेपाली रे। अनि यो नेपालकै तराईतिर बस्ने हिन्दी मैथली बोल्नेहरू चाहिँ इन्डियन रे, धोती रे। अचम्मको देश छ क्या यो। अनि यहाँको जनता नि त्यस्तै क्या। यो नेपालकै ठुला बडा नेताहरू चाहिँ इन्डिया जाँदा हिन्दीमा बोलेको देखिन्छ। अनि त्यस्तो देशको जनताले होइन कसैलाई भाषाको आधारमा चाहिँ त इन्डियन हो त नेपाली हो भनेर चाहिँ छुट्याउन चाहिँ नराम्रो हो क्या। अब नेपाली हुनलाई नेपालीमै बोल्नुपर्छ भन्ने त छैन नि। त्यस्तो हुने भए त नेपालको बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरू चाहिँ नि सब ब्रिटिस हुँदैन नि। अब आफ्नो देशलाई लिएर होइन गर्व हुनु चाहिँ राम्रो कुरा हो, त्यसमा कुनै दुई मात्रै छैन। तर के हामी चाहिँ सधैँ प्रेजेन्ट जस्तो सुकै भयो नि त्यही पास्टको ग्लोरीमा खुसी हुने हो त, कि हामीले कहिले मिहिनेतले केही एकम्प्लिस चाहिँ गर्न नखोज्ने, त्यो सधैँ त्यो नेचरले जिरहेछ त्यसमै प्राउड भएर बस्ने। मलाई चाहिँ के लाग्छ भने नि अब चाहिँ यो पुर्खाले गरेको बलिदानलाई सम्झेर गर्व गर्ने दिन भन्दा नि आफैले केही गर्व हुने काम गर्ने चाहिँ समय आएको छ कि। अनि यो अतीतका पानाहरू पल्टाएर छाती फुलाउनु भन्दा नि एउटा नयाँ पानामा चाहिँ केही कुर्ने पालो आएको छ। Garrulous podcast.